जय मसीह, म जोना तपाईहरुको बीचमा फेरि पनि आज आएको छु र आज म तपाईहरुलाई फेरि पनि प्रभुको वचनबाट केही कुराहरू भन्नु लागिरहेको छु। र आजको विषय चाहिँ छ प्रभु यीशु ख्रीष्टको जन्म। प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा अथवा जन्मदिन विशेष गरिकन आज म तपाईहरुलाई भन्नु लाग्दैछु। जन्मदिन चाहिँ कुन दिन भएको हो भन्ने कुरा पवित्र बाइबलबाट तपाईहरुलाई म उत्तर दिनु लागिरहेको छु। सायद तपाईहरु चकित परिरहनु भएको होला जन्मदिनको बारेमा म आज कुरा गर्दैछु, किनभने पवित्र बाइबलमा उहाँको जन्मदिनको बारेमा अथवा जन्मदिन यो दिन हो उहाँ चाहिँ जन्मिनु भएको भन्ने कुराको ठोस प्रमाण तपाईहरुको बीचमा म आज ल्याउनु गइरहेको छु। हो, प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको चाहिँ कहिले हो भन्ने कुरालाई हामी स्पष्ट गराउँछौँ। हामीले पवित्र बाइबललाई जब हामी प्रभु यीशु ख्रीष्ट जन्मेको बारेमा वर्णन गरेको छ जो मत्तीको सुसमाचारमा, त्यहाँदेखि हामीले पढ्दै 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 प्रकाशितसम्म हामी गयौँ भने त्यहाँबाट हामीले प्रभु यीशु ख्रीष्ट कहिले जन्मिनु भएको हो भन्ने कुराको ठोस प्रमाण कहीँबाट पाउनै सकिँदैन। संसारमा यस्ता व्यक्तिहरू छन् जो कोही प्रभु यीशु ख्रीष्टभन्दा अगाडि जन्मे, 2000 वर्ष अगाडि जन्मे, तर उनीहरूको जन्म मिति सबै डिटेल्समा अहिलेसम्म मानिसहरूको साथमा त्यो सुरक्षित छ है। तर प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा कुनै मानिसले हैन न त कसैले यो दिन जन्मिनु भएको हो भनेर मिति राख्नु सके, न त पवित्र बाइबलमा यो दिन उहाँ जन्मिनु भएको थियो भनेर कहीँ हामी भेटाउँछौँ। के हो त यी सबै कुराहरू? किन यस्तो भयो त? हैन, उहाँ जन्मिनु भएको थियो यो संसारमा, मरियम कन्याद्वारा प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो हैन त। अब भनेदेखि प्रभु यीशु ख्रीष्टको जन्म यति अचम्मको र उद्वेगको छ जुन चाहिँ मानिसहरूमा चाहिँ त्यो कहिले पनि सम्भव थिएन। मानिस कहिले पनि त्यसरी जन्मिनु सक्दैन, कुनै पनि व्यक्तित्व त्यसरी जन्मिनु सक्दैन। एउटा विवाह नभएको स्त्रीद्वारा, कुनै पनि पुरुषहरूसँग सम्बन्ध नभएको स्त्रीद्वारा प्रभु यीशु ख्रीष्ट यस धरतीमा जन्मिनु भयो। र त जन्मदिन कहिले थियो त? त्यसको बारेमा आज हामी हेर्नेछौँ र आजदेखि उसो हामी उहाँको जन्मदिनको निश्चय हुनेछौँ। र एकैछिन मसँग रहेर साथ दिनुहोस् उहाँको जन्मदिन कहिले चाहिँ हो त भन्ने कुरालाई म आज स्पष्ट गराउने प्रयास गर्नेछु। यहाँनिर हामी यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 मा हामीले पढ्यौँ भने यहाँनिर यस्तो देख्छौँ, सुन्नुहोस्। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 पददेखि 5 पदसम्म। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। यहाँनिर भनियो कि प्रभु यीशु ख्रीष्ट चाहिँ कहिले हुनुहुन्थ्यो? आदिमा वचन थियो, औ वचन परमेश्वर नै हुनुहुन्थ्यो। जति कुराहरू बन्नु आए ती सबै कुराहरू उहाँद्वारा हुनु आए। त्यहाँबाट हामी के जान्दछौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट जब उत्पत्तिमा परमेश्वरले सबै कुराहरू सृष्टि गरिरहनु भएको थियो त्यति बेला प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। एउटा प्रमाण है। अब अर्को प्रमाण के भनेदेखि अब यहाँनिर हामीले अर्को कुरा हामी प्रकाशी वाक्यमा हामी 21को 6 मा र 22को 13 मा हामी के पढ्छौँ भने अल्फा ओमेगा भन्ने शब्द हामी त्यहाँनिर पढ्नु पाउँछौँ हैन। प्रभु यीशु ख्रीष्ट चाहिँ अल्फा ओमेगा हुनुहुन्छ। प्रकाशित वाक्यको किताब 22 अध्यायको 13 पद। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। अथवा अल्फा भनेको आदि अथवा सुरु र अन्तको प्रभु हुनुहुन्छ है। अनि तपाईहरुले फेरि पनि यो वचन पनि सुन्नुहोस्। हितोपदेशको पुस्तक 8 अध्यायको 22 देखि 30 सम्म। परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनु भयो। उहाँका आदिका सबै कामहरू भन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो। सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै
महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनुभन्दा अघि नै, पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनुभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नु हुँदा र महासागरलाई क्षितिजले घेर्नुहुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नु हुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनु हुँदा, उहाँको आज्ञाभन्दा बाहिर नागी पानी नजानलाई र उहाँले पृथ्वीका जगहरू बसाल्नु हुँदा म एक कारिगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ, उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थेँ। यहाँनिर पनि प्रभु यीशु ख्रीष्टको बारेमा के भन्ने भन्दाखेरि यी सबै कुराहरू बन्निनु अघि नै उहाँ हुनुहुन्थ्यो है। सबै कुराहरू बन्निनु भन्दा अघि नै उहाँ प्रभु यीशु ख्रीष्ट हाजिर हुनुहुन्थ्यो है। अनि अर्को कुरा उहाँको पद चाहिँ के थियो भन्दाखेरि अल्फा ओमेगा, आदि र अन्त भन्ने कुरा चाहिँ उहाँको व्यक्तित्वमा चाहिँ त्यो कुराले सम्बन्धित भएको थियो। अल्फा ओमेगा भन्ने कुरा चाहिँ उहाँमा थियो। आदि पनि उहाँ हुनुहुन्छ, अन्त पनि उहाँ हुनुहुन्छ है। त्यहाँबाट हामी के जान्दछौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ अनादिको प्रभु हुनुहुन्छ है। अनि उहाँको बारेमा पवित्र बाइबलमा हामीले हेऱ्यौँ भने कि हरेक पुस्तकहरूमा प्रभु यीशु ख्रीष्टको बारेमा वर्णन गरेको हामी देख्छौँ। उहाँ नजन्मिकन पनि उहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण हामी पवित्र बाइबलद्वारा हामी देख्न सक्छौँ। भनेदेखि प्रभु यीशु ख्रीष्ट चाहिँ कहिले हुनुहुँदो रहेछ? आदिमा। सबै कुराहरू, खोला नाला पहाड पर्वत, यी सबै कुराहरू भन्दा अघि नै प्रभु यीशु ख्रीष्ट हुनुहुँदो रहेछ होइन। त्यसैले गर्दाखेरि अब परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनुभयो होइन, जसले अमाथि विश्वास गर्छ प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भन्ने हेतुले परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई यस धरतीमा एउटा उद्योग प्रकारले अथवा अचम्म प्रकारले यस धरतीमा पठाउनु भयो र उहाँ कन्याद्वारा जन्म लिनुभयो, जुन कुरा चाहिँ तपाईँ र म मानिसहरूमा सम्भव छैन है। अनि प्रभु यीशु ख्रीष्ट जन्म लिनुभयो, तर अब परमेश्वरले ती सबै कुराहरू के गर्नुभयो? लुकाएर राख्नुभयो। मानिसहरूको अगाडि त्यो कुराहरू प्रकट गर्नु भएन। यदि परमेश्वरले प्रभु यीशु ख्रीष्टको जन्म मिति चाहिँ राखिदिनु भएको थियो भनेदेखि आज हामीले प्रभु यीशु ख्रीष्ट चाहिँ यो दिन जन्मिनु भएको रहेछ भनेर पवित्र बाइबलमा हामीले उहाँको जन्म मिति पाउन सक्ने थियौँ। प्रिय हो, यहाँनिर प्रभु यीशु ख्रीष्टले भन्नुभएको केही वचनहरू छन्। यी कुरालाई हामी हेरौँ। प्रभु यीशु ख्रीष्टले यहाँनिर अब्राहमको कुरा गरिरहनु भएको थियो। यूहन्ना रचित सुसमाचार 8 अध्यायको 57-58मा चाहिँ सुन्नुहोस्। यूहन्ना रचित सुसमाचार 8 अध्यायको 58 पद। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अब प्रभु यीशु ख्रीष्टले भन्नुभयो म अब्राहमभन्दा अगाडि थिएँ। अनि यहाँनिर केही यहुदीहरू थिए, उनीहरूले प्रभु यीशु ख्रीष्टलाई चाहिँ के भने भन्दाखेरि अरे ऊ त 50 वर्ष पनि पुगेको छैन, तर ऊ त म त अब्राहमभन्दा अगाडि छु भनेर उनीहरू अचकित परेका थिए है। अनि हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनी हो, प्रभु यीशु ख्रीष्टको जन्म मिति यही हो भनेर दाबी गर्नु चाहिँ उहाँको अल्फा ओमेगा भन्ने जो पद छ, उहाँले भन्नुभयो म अल्फा ओमेगा हुँ भन्नु भएको जो यो उहाँको एउटा पद छ, उहाँको योग्यता छ, अनि उहाँ वास्तवमा अल्फा ओमेगा हुनुहुन्थ्यो, त्यो कुरालाई चाहिँ हामीले मेटाउनु हो। किनभने उहाँ यस धरतीमा जन्म लिनुभयो, तर त्यो जन्म दिनको रहस्य आजसम्म पनि खोलिएको छैन। इजरायलमा उहाँ जन्म लिनुभयो, इजरायलमा पनि त्यहाँका मानिसहरू कन्फ्युज छन्। कसैले भन्छन् डिसेम्बर 25 तारिक प्रभु यीशु ख्रीष्ट जन्मेका हुन् र कसैले भन्छन् जनवरी 7 तारिक जन्मिनु भएको हो। अनि यसरी संसारभरि हामीले संसारभरि प्रभु यीशु ख्रीष्टको जन्म मितिको बारेमा हेऱ्यौँ भने भिन्दै भिन्दै दिनहरू पनि प्रभु यीशु ख्रीष्टको जन्म मिति यो हो भनेर उनीहरूले दाबी गरेको अहिले पनि छँदैछ। भनेदेखि यहाँनिर यी मानिसहरूले के भने भन्दाखेरि ऊ त 50 वर्ष पनि पुगेको छैन।
उसको बाबुआमा युसुफ र मरियमलाई हामी चिन्छौँ। उसले चाहिँ भन्छ म अब्राहमभन्दा अगाडि छु। आज प्रिय हो, प्रभु यीशु ख्रीष्ट चाहिँ यो दिन जन्मेको हो भन्नु चाहिँ हामीले के गर्दैछौँ? हामीले पनि प्रभु यीशु ख्रीष्ट 50 वर्ष पुग्नु भएको छैन। उहाँ कहाँ? उहाँको त सुरु नै भएको थिएन। त्योभन्दा अगाडि उहाँ हुनुहुन्न थियो। उहाँ अल्फा ओमेगा हुनुहुन्न, उहाँ उत्पत्तिमा हुनुहुन्न थियो भन्ने कुरालाई हामीले प्रस्तुत गर्दैछौँ। र अरू मानिसहरू जन्मेको जो यो संसारमा मानिरहेको छ, त्यही प्रकारले अरू मानिसकै तुलनामा प्रभु यीशु ख्रीष्टलाई हामी राख्दैछौँ। तर तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई कुनै पनि मानिसमा, कुनै पनि व्यक्तित्वमा, कुनै पनि महान व्यक्तित्व जो होस्, जो जति महान व्यक्तित्व होस्, उसको व्यक्तित्वमा हामी उहाँको व्यक्तित्वलाई तुलना गर्न सक्दैनौँ। यदि हामीले पनि प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको यही दिन हो भनेर दाबी गर्छौँ भनेदेखि हामीले पनि कसरी चिनेको छौँ भन्दा ती यहुदीहरू जस्तो प्रकारले मात्रै चिनेको छौँ। उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि कन्या मरियमद्वारा जन्मिनु भयो, त्यहाँदेखिको मात्रै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। तर प्रभु यीशु ख्रीष्टको व्यक्तित्व त्यति मात्रै होइन। उहाँ आफैले भन्नुहुन्छ आई एम अल्फा एन्ड ओमेगा, म आदि र अन्त हुँ। त्यसैले गर्दाखेरि परमेश्वरले उहाँको वास्तविक व्यक्तित्व चाहिँ कस्तो थियो भन्दाखेरि अनादिदेखि अनादिसम्म प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो र अहिले हुनुहुन्छ, हिजो आज र सधैँभरि उहाँ एकनाश हुनुहुन्छ भनेर हिब्रूको लेखकले भन्छन्। त्यसैले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको जन्म मिति चाहिँ रहस्यमा राखियो, कुनै पनि मानिसलाई त्यो कुराहरू खुलाइएन हो। तर आज तपाईँ र मैले यदि प्रभु यीशु ख्रीष्ट जन्मेको यो दिन हो, त्यो दिन हो भनेर भन्छौँ भने प्रभु यीशु ख्रीष्टको अनन्तलाई चाहिँ हामीले अस्वीकार गरिरहेको छौँ। प्रभु यीशु ख्रीष्टको अल्फा ओमेगा भन्ने पदलाई हामीले अस्वीकार गरिरहेको छौँ। प्रभु यीशु ख्रीष्ट अब्राहमभन्दा अगाडि हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले मानिरहेको छैनौँ। दाउदभन्दा अगाडि हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले मानिरहेको छैनौँ। दाउदभन्दा अब्राहमभन्दा मात्रै अगाडि होइन, तर आदम र हावाभन्दा पनि अघि नै प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो र आदम र हावा बनिँदाखेरि पनि प्रभु यीशु ख्रीष्टद्वारा तिनीहरू पनि बन्ने। कसरी प्रभु यीशु ख्रीष्टलाई हामीले चिनेको छौँ? हामी आफैले मूल्याङ्कन गरौँ र प्रभु यीशु ख्रीष्टलाई ती यहुदीहरूले जस्तो त्यति बेला यहुदीहरूले त्यति मात्रै चिनेका थिए। प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो, बस त्यहाँदेखिको मात्रै उहाँको जीवन सुरु। तर उहाँ तपाईँ र मैले सोचेको जस्तो व्यक्ति हुनुहुन्न, मेरो छोराछोरीहरू जस्तो हुनुहुन्न, मेरो बाउआमा जस्तो हुनुहुन्न, जसको जन्म मिति मलाई एकदमै ठोस प्रमाणको साथमा बर्थ सर्टिफिकेट है सँग म भन्नु सक्छु। तर आज प्रभु यीशु ख्रीष्ट चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्न। उहाँ चाहिँ अनन्तदेखि अनन्तसम्मको एक नाश व्यक्ति हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी हो, मैले भनेको कुरा तपाईँहरूलाई अचम्म लाग्नु सक्छ, किनभनेदेखि हामी अब कसको पछि लागिरहेको छौँ? मानिसको पछि लागिरहेको छौँ कि परमेश्वर अथवा उहाँको वचनको पछि लागिरहेको छौँ? उहाँको वचनमा हामी खोजौँ कि उहाँ कहिले जन्मिनु भएको थियो भनेर मैले पनि धेरै कुराहरू मैले खोज्दाखेरि उहाँ त जन्मिनु भएको त जस्ट एउटा नाटक जस्तो मात्रै थियो। परमेश्वरले त्यो जस्ट एउटा ड्रामा गरिरहनु भएको थियो। मानिसहरूको बिचमा प्रभु यीशु ख्रीष्टलाई एउटा मानिसको बिचमा मानिस जस्तो बनेर प्रकट गर्नुको निम्ति परमेश्वरले एउटा पाठ मात्रै त्यहाँनिर प्ले गरिरहनु भएको थियो। तर उहाँ आफै पनि परमेश्वर हुनुहुन्छ र उहाँको व्यक्तित्व चाहिँ तपाईँ र मैले भनेको जस्तो 2000 वर्ष अगाडि जन्मिनु भयो, क्रुसमा मर्नु भयो, त्यो अन्त भयो, त्यसको मतलब होइन। तर प्रभु यीशु ख्रीष्टको जीवन त्यस्तो होइन प्रिय हो। अल्फा ओमेगा भन्ने कुरालाई हामीले जहिले पनि याद गर्नुपर्छ। उहाँ चाहिँ आदि र अन्त हुनुहुन्थ्यो। अब उहाँ चाहिँ यो दिन जन्मिनु भएको हो भनेर हामी भन्छौँ र अनि प्रभु तपाईँ अल्फा ओमेगा भन्छौँ भनेदेखि अब कहाँ पुग्यो कुरा है। त्यसले गर्दाखेरि हामी होसियार बन्नुपर्छ कि मानिसले के भन्दैछ र उहाँको वचनले के भन्दैछ, संसारले के भन्दैछ र प्रभुले के भन्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ, होइन। त्यसको पछि लाग्नु चाहिँ हाम्रो निम्ति अति नै उत्तम भाग हो। तर मानिसहरूले भनेका कुराको पछि लाग्नु चाहिँ त्यो हाम्रो निम्ति प्रभु यीशु ख्रीष्टको व्यक्तित्वलाई, प्रभु यीशु ख्रीष्ट यति महान, यति उच्च हुनुहुन्छ जुन उच्चतालाई चाहिँ हामीले तल पुर्याउनु हो।
अनि जुन कुरा हामी गर्नु चाहदिनौँ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब, सेयर गर्नुहोस् कि उहाँको जन्मदिन चाहिँ यही हो रहेछ, यही दिन हो रहेछ भन्ने कुरा सबैले थाहा पाउन सकुन् र हामीलाई प्रभुले आशिष दिनुभएको होस् र उहाँ चाहिँ अल्फा ओमेगा, आदि र अन्त हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि ख्याल गरौँ र उहाँ जन्मिनु भएको दिन यो दिन हो, त्यो दिन हो भन्छौँ भनेदेखि त अल्फा ओमेगा भन्ने कुरालाई हामीले इरेज गर्दैछौँ अथवा त्यसलाई मेटाउँदैछौँ है। र यति भन्दै म तपाईँहरू सबैसँग बिदा लिन्छु। प्रभुको इच्छा भयो भनेदेखि फेरि पनि म निश्चय नै अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय मसीह। धन्यवाद।